सर्वप्रथम तपाईहरु सबैजनालाई स्वागत टक्राउन चाहन्छु अनि साथैमा धेरै अन्तरालपछि तपाईहरुको यसरी माझमा आएको छु र प्रेस एन्ड मिडियालाई हाम्रो लोकतन्त्रको चौथो स्तम्भ भन्ने गरिन्छ। साँच्चै नै हो पनि, किनकि तपाईहरुको माध्यमबाट नै हामी जस्तो सामाजिक कर्मीहरुको आवाज जनसाधारणमा पुग्ने गर्दछ र तपाईहरुले यो कुरालाई यो सेवा पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भनौं नै भनी अब बडा दशैं पनि आउन लागेको छ। हाम्रो बडा दशैं भन्नाले हामी विशेष गरी नेपाली भाषीको साझा पर्व त्योहार साझा अब हाम्रो एउटा दशैं र यो दशैंको उपलक्ष्यमा पनि म सबैजनालाई दशैं मान्ने है सबैजनालाई म अग्रिम दशैंको सौगात अथवा दशैंको शुभकामना टक्राउन चाहन्छु र यति भन्दै आजको पत्रकार सम्मेलन तपाईहरुको अनुमति लिँदै सुरु गर्ने म यहाँ तपाईहरुको अनुमति लिन्छु। र मैले आज भनेको चाहिँ आज विषय वस्तुहरू धेरै छन्, किनकि अब धेरै समय पछि म तपाईहरुको अगाडि आएको छु भन्दाखेरि आज विषय वस्तुहरू पनि अलिकति धेरै छ, तर एका अर्कासँग हाम्रो सिक्किमको सामाजिक अथवा राजनीतिक विषयहरूसँग जोडिएको विषयहरू हो। हालैमा हामीले देख्यौं निमित्त 150 वटा पद भन्नाले चाहिँ एआरएस र एलडीसी को पदमा चाहिँ लगभग 25,000 वटा चाहिँ अर्जी आएको थियो र आएको छ। त्यसमा अब कति अर्जी चाहिँ खारिज भयो भन्ने खालके कुराहरू पनि सुनिँदैछ। तर विशेष गरी यो कुरा मैले किन उठाइरहेको छु भन्दाखेरि चाहिँ आज बेरोजगारीको संख्या अथवा बेरोजगारीले सिक्किममा कस्तो प्रकारले चाहिँ यो संकट गहिराउँदैछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। सिक्किममा मैले यसो इन्टरनेटतिर यसो डाटाहरूतिर हेर्दाखेरि सिक्किम चाहिँ वान अफ द हाईएस्ट अनइम्प्लोइमेन्ट रेट भएको चाहिँ हाईएस्ट राज्य इन्डियामा हाईएस्ट राज्यमा पर्ने गर्दछ। यहाँनिर इन्टरनेटको माध्यमबाट हामीले चाल पायौं 6.47% चाहिँ सिक्किममा चाहिँ बेरोजगारको चाहिँ दर छ भन्ने खालके कुराहरू यहाँनिर चाल पायौं। र यो भन्दा बढी कुरा चाहिँ के छ भनेर भन्दा अब सिक्किममा एक्ज्याक्ट नम्बर अफ अनइम्प्लोइड कति छ भन्ने त्यो कुरो त अब हामीले थाहा पाउन सक्दैनौं, तर हामीले अनुमान लगाउन सक्छौं। सिक्किममा लगभग 105 वटा चाहिँ सिनियर सेकेन्डरी स्कुलहरू सिक्किममा छ, स्थापित छ र यही स्कुलहरूको संख्या र हामीले यहाँबाट चाहिँ हामीले के चाल पाउन सक्छौं भनेर भन्दाखेरि चाहिँ सिक्किममा लगभग 12,000 देखिको लिएर चाहिँ 15,000 ग्रेजुएट्सहरू चाहिँ हरेक साल चाहिँ माने ग्रेजुएट्स हुन्छन् भन्ने हामीले यहाँबाट चाहिँ यो संख्याबाट हामी चाल पाउँछौं। सिक्किममा यही प्रकारले बेरोजगारको संख्या बढेकै छ। हरेक साल चाहिँ अब भनौं नै भनी चाहिँ अब एउटा क्वालिफिकेसनमा ग्रेजुएट मात्रै चाहिँ अब पहिल्यैदेखिको बेरोजगारको जुन चाहिँ अब के भन्छ संख्या छ त्यसमा चाहिँ थप 12,000 देखिको लिएर चाहिँ 15,000 को संख्यामा चाहिँ हरेक सालमा चाहिँ ग्रेजुएट्सहरू चाहिँ माने यहाँ सिक्किममा बनिँदैछ। र यही कुराहरूले अब अर्कोतिर हेर्दाखेरि चाहिँ काम भन्ने छैन। अनइम्प्लोइडलाई समाधान गर्नु, अनइम्प्लोइड विषय लिएर चाहिँ सरकारले कस्तो किसिमको के भन्छ योजनाहरू तयार पार्दैछ भनेर भन्दा त्यहाँनिर हामी यहाँनिर केही देख्दैनौं। त्यस्तो खालको स्थिति छ। अब निमित्त 150 वटाको पदमा चाहिँ 25,000 सँग एप्लिकेन्ट हुनु भनेको चाहिँ सिक्किममा अब एउटा गहिराउँदै गरेको संकट हामी देख्न सक्छौं। अब अर्कोपट्टि हेर्दाखेरि काम नपाएकोले गर्दाखेरि बेरोजगारहरू विशेष गरी बेरोजगारहरूमा हामीले सुसाइडको क्रम पनि बढी मात्रामा बढेको देख्दैछौं। सिक्किममा फेरि यो एउटा सिक्किम सरकारलाई एउटा लाज लाग्नुपर्ने स्थिति यहाँनिर देखिँदैछ। यो चाहिँ के भन्दाखेरि चाहिँ सुसाइड रेट पनि सिक्किममा चाहिँ हाईएस्ट छ। यहाँनिर एनसीआरबी नेशनल क्राइम रेकर्ड्स ब्युरोको डाटा अनुसारमा चाहिँ 33.1 पर 1000 सुसाइड हुँदैछ यहाँनिर। यो चाहिँ देशमा चाहिँ अब सबसे हाईएस्ट। यहाँनिर
सरकारको जुन चाहिँ अब तपाईँको नोकरी दिने यो जुन चाहिँ अब काम दिने जुन चाहिँ अब रिक्रुटमेन्ट पोलिसी छ, यहाँनिर हामीले पोलिसीमा के देख्दैछौँ भन्दाखेरि चाहिँ प्राय चाहिँ डाइरेक्ट रिक्रुटमेन्ट, रेगुलर रिक्रुटमेन्ट गर्दैन सरकारले। सरकारले के गर्ने गरेको छ भन्दाखेरि चाहिँ लगभग 8 वर्षदेखिको 10 वर्षसम्म चाहिँ एडहक, रेगुलर, मस्टर रोलमा काम गर्नुपर्ने, त्यो पछाडि के भन्छ कस्तो प्रकारको सरकारको स्थिति हुन्छ त्यो प्रकारले रेगुलराइज गर्ने। म यहाँदेखिको पहिल्यैदेखिको यहाँबाट भन्दै तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, यो जुन जति पनि यो टेम्पोररी इम्प्लोइहरू, यो त खासमा चाहिँ सरकारले चाहिँ यो कुरालाई चाहिँ पर्मनेन्टली यही प्रकारले अगाडि बढाएको जस्तै लाग्दैछ। अब यहाँनिर के भन्छ यो प्रोभिजनल टिचर्सहरूको कुरा गरौँ, 8 साल किन काम गर्नुपर्ने, निमित्त 25,000 18,000मा किन काम गर्नुपर्ने? यदि के भन्छ शिक्षकहरूको चाहिँ खाँचो नै छ भने चाहिँ डाइरेक्ट रिक्रुटमेन्ट हुनुपर्ने भन्ने म यो भन्न चाहन्छु। र अरू क्षेत्रहरूतिर पनि यस्तै छ। सिक्किममा त मलाई बेला बेला लाग्दछ यदि हामीले चाहिँ कामै यो इल्लिगल एपोइन्टमेन्टहरूको कुरा गरौँ न है, इल्लिगल एपोइन्टमेन्ट आजभन्दा 1-1.5 साल अगाडि 2 साल अगाडि मैले कुराहरू उठाइरहेको थिएँ। लगभग सिक्किममा 1600 एसकेएम सरकारको स्थापना भए दिनदेखिको 2019-20 सालमा मात्रै लगभग 1600 चाहिँ त्यहाँनिर के भन्छ गैर कानुनी नियुक्तिहरू भएको थियो, जसमा चाहिँ अब हामीलाई याद भएको कुरा हो, स्मरण म गराउन चाहन्छु। टिएन ढकालको छोरा, सिएल डेन्जोङपाको छोरीहरू, कि त सिक्किममा ठुलो ठुलो पदमा हुने राजनीतिक पहुँच हुनेहरूको छोराछोरीहरूलाई चाहिँ डाइरेक्टली रिक्रुटमेन्ट हुँदैछ, कि त अर्कोपट्टि हेऱ्यौँ भने तपाईँको टेम्पोररी एपोइन्टमेन्ट हुन्छ, त्यो पछाडि कहिले गएर चाहिँ तपाईँको यो के भन्छ त्यो एपोइन्टमेन्टहरूलाई रेगुलराइज गर्ने अब तपाईँको क्रम देख्नुमा पाउँछौँ अथवा पाउँदैनौँ। र त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ बेरोजगारको सङ्ख्या चाहिँ तपाईँको यो दिनोदिन बढेर जाँदैछ, यो चिन्ताजनक छ। सरकारले यो कुरामा एड्रेस गर्नुपर्ने हो, म यो भन्न चाहन्छु। अब बाचाहरूकै कुरा गरौँ भने त अब यो 2019 को मेनिफेस्टो हेर्दाखेरि त अब हेर्दा र पढ्दाखेरि त आफूलाई नै लाज लाग्छ। यहाँनिर कस्तो कस्तो कुराहरू गरेको थियो भन्दा प्रत्येक बेरोजगारलाई नोकरी, 100 दिनभित्रमा चाहिँ सिक्किमको हरेक बेरोजगारहरूलाई नोकरी, यदि कसैलाई नोकरी दिनु सकेन भने 10,000 को दरले चाहिँ बेरोजगार भत्ता प्रदान गरिने भन्ने खालको कुरा गरेको थियो। र यस्ताहरू अब धेरै कुराहरू थियो। तर आजको दिनमा चाहिँ म यो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा गरिब परिवारले आफ्नो छोराछोरीलाई पेट काटेर पढाउँछन् र गरिबका छोराछोरीहरूले पनि पढ्छन्, तर पढिसकेको साटो काम छैन, घरमा बसिरहनु पर्ने हुन्छ, फ्रस्ट्रेसन हुन्छ, त्यो सुसाइड हुँदैछ। र सरकारले चाहिँ यो कुरालाई चाहिँ तपाईँको के भन्छ एड्रेस गर्नुपर्ने हो। खालि ठुला बडाहरूको छोराछोरीलाई मात्रै नियुक्ति नदिएर चाहिँ सरकारले चाहिँ इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्ने हो त्यो विषयमा काम गर्नुपर्छ, म यो भन्न चाहन्छु। अर्कोपट्टि म के भन्छ हालैमा अब तपाईँको यो के अरे निकै यो चर्चामा पनि आयो, जस्तो अब सरकारले आश कसलाई देखायो, जति पनि श्रमिक वर्गहरूलाई ठुल्ठुलो आश देखायो सरकारमा आउनुभन्दा अगाडि। हामी 20,000 को दरले चाहिँ न्यूनतम के भन्छ जागिर दिन्छौँ र नोटिफिकेसन निकाल्छ बेला 15,000 को, र त्यसलाई इम्प्लिमेन्ट गरिँदैन। र हालैमा हामीले देख्यौँ नोटिफिकेसन पनि निस्क्यो र सिक्किमको हरेक श्रमिक वर्गलाई चाहिँ न्यूनतम मिनिमम 15,000 को दरले चाहिँ मासिक तनखा दिने नोटिफिकेसन पनि निकाल्यो। अब त्यो गएर कहिलेदेखिको चाहिँ लागू हुन्छ हामीलाई थाहा छैन। यो सरकारलाई चाहिँ केवल एनाउन्समेन्ट सरकार मात्रै भन्दाखेरि कुनै तपाईँको यो कुनै झुटो व्याख्या हुँदैन, म यो भन्न चाहन्छु। अब सरकारले 15,000 रुपिस माने के भन्छ लगभग 550 को दरले चाहिँ प्रत्येक दिन चाहिँ श्रमिक वर्गलाई दिने गरेको छ भने अर्कोपट्टि आफ्नै भित्रमा चाहिँ के हुँदैछ, आफ्नै कर्मचारीहरूलाई चाहिँ के हुँदैछ, आफ्नै कर्मचारीहरूलाई चाहिँ सरकारले कति तनखा दिँदैछ भन्दाखेरि चाहिँ निमित्त 9,000 10,000 11,000 12,000 हो यस्तो प्रकारको दरले चाहिँ आफ्नै कर्मचारीहरूलाई चाहिँ दिइरहेको छ। प्राइभेट इन्स्टिट्युट अथवा के भन्छ जति पनि कम्पनीजहरूलाई त 15,000 दिनु लगायो, तर हामी अर्कोपट्टि हेरौँ 1 फ्यामिली 1 जबको कुरा गरौँ, त्यहाँनिर कति स्यालेरी छ, त्यहाँनिर 9,000 अथवा 10,000 अथवा 11,000 12,000मा चाहिँ आजको जुन चाहिँ अब महँगाईको दरमा बाँच्नु सकिन्छ?
अर्कोपट्टि हेऱ्यौँ तपाईँको के भन्छ होमगार्ड्सको स्यालेरी, आँगनवाडीको स्यालेरी, आशा वर्कर्सहरूको स्यालेरी, मोस्टर रोल इम्प्लोइहरूको स्यालेरी, त्यहाँनिर चाहिँ सरकारले चाहिँ त्यो जुन चाहिँ मिनिमम वेजेस एक्ट चाहिँ आफूमा चाहिँ किन इम्प्लिमेन्ट गर्दैन? सरकारले पहिला सरकारमा आउनु, अहिले एसकेएम सरकारले आउनुभन्दा अगाडि त 20,000 को दिन थियो, 22,000 हामी पुऱ्याउँछौँ भन्ने ठुला बाचाहरू गर्थे त। र सरकार एसकेएम सरकार गठन भएको 3.5 वर्ष बित्नु लागिसक्यो। 150 दिनभित्रमा के तपाईँहरूले हरेकलाई स्थायी गराउने इत्यादि त्यो त छोडिदिउँ, त्यो तपाईँहरूले त्यो कदापि त्यो तपाईँहरूलाई 100 पल्ट सरकारमा ल्याएछ भने पनि त्यो तपाईँहरूकोमा क्षमता छैन। तर जुन चाहिँ तपाईँहरूले मिनिमम वेजेस एक्टको कुरा गर्नुभएको छ, आफ्नै सरकारभित्रमा त त्यो लागू गर्नु पर्यो नि त। र त्यसले गर्दाखेरि चाहिँ म यहाँबाट तपाईँहरूको माध्यमबाट फेरि सिक्किममा जतिजना पनि सिक्किम सरकारको अधीनमा काम गर्दैछन्, कार्यरत छन्, हरेकजनाको चाहिँ जस्तो प्रकारले चाहिँ प्राइभेट कम्पनीहरूमा चाहिँ मिनिमम 15,000 को स्यालेरी हुने गर्छ, त्यस्तै प्रकारले चाहिँ सिक्किम सरकारमा कार्यरत हरेक कर्मचारीको त्यो मिनिमम भन्दा मिनिमम वेजेस चाहिँ 15,000 हुनै पर्छ भन्ने म यहाँबाट माग राख्न चाहन्छु। सायद कर्मचारीहरूले पनि अब किनकि सरकारी कर्मचारी हो, बोल्नु सक्दैन, अलिकति त्यहाँनिर के हुन्छ भन्दाखेरि हिचकिचाहट हुन्छ। त्यसले गर्दा फेरि सरकारी कर्मचारीहरूले जतिजनाले पनि 8, 9, 10, 11,000 को दरमा काम गरिरहेकाहरू छन्, उहाँहरूले आवाज उठाउन सकेको छैन होला। तर फेरि यो के हुन्छ भन्दा एक्कासी तपाईँको विस्फोट भएर आवाज निस्किने गर्छ। यदि सरकारले यो कुराहरूलाई एड्रेस गरेन भने, चाँडैभन्दा चाँडै एड्रेस गरेन भने यो एउटा विस्फोट भएर अगाडि यो कुरा निस्किन्छ। म यो भन्न चाहन्छु, सरकारले चाँडैभन्दा चाँडै न्यूनतम स्यालेरी चाहिँ हरेक इम्प्लोइको चाहिँ 15,000 ले बनाउनै पर्छ। यो कुराहरू छ। अन्त अर्को कुरा गरौँ, एक्सक्युज मी, हालैमा यहाँनिर सिक्किममा बेला बेला म धेरै अन्तरालपछि तपाईँहरूकोमा आइरहेको छु। यो अन्तराल धेरै अन्तरालपछि आउने हेतु पनि के थियो भन्दाखेरि, मकसद पनि के थियो भन्दाखेरि चाहिँ बेला बेला चाहिँ त्यो भन्छ नि अलिकति अडियन्स र एउटा जेनरल पब्लिकको नजरले पनि के कसो हुँदैछ, राजनीतिमा के हुँदैछ, सामाजिक क्षेत्रमा के हुँदैछ भन्ने कुराहरू टटोल्नु पर्ने हुन्छ। र मैले हेरिरहेको थिएँ सिक्किममा ग्वालाहरूको पनि दिनोदिन तपाईँको इस्युहरू उठिरहेको छ। ग्वालाहरूलाई सही दरले चाहिँ उहाँहरूको दुधको मूल्याङ्कन भएको, दुध जति उहाँहरूले अब प्रोडक्सनको मूल्याङ्कन भएको छैन भन्ने कुराहरू आउँदैछ। अहिले एनिमल हस्बेन्ड्री मिनिस्टर हाम्रो के भन्छ श्री पिटर नेपाल अथवा लोकनाथ नेपाल हुनुहुन्छ, लोकनाथ शर्मा, उहाँले कहाँनिर मैले के भन्छ यो फेसबुकतिर न मैले 78 रुपिसले चाहिँ सिक्किममा चाहिँ के भन्छ ग्वालाहरूलाई चाहिँ दुधको रेट पर लिटर चाहिँ प्रदान गरिँदैछ भन्ने खालको कुरोहरू मैले सुन्दै थिएँ। यो कहाँसम्मको सत्य हो? तर अर्कोपट्टि फेरि ग्वालाहरूले हामीले कहिले पनि 78 रुपिस चाहिँ हामीले कहिले पनि पाएको छैन भन्ने खालको कुराहरू नि उठ्यो। र सायद यस्तै प्रकारको कुराहरूले गर्दा फेरि सेक्रेटरीहरूलाई पनि मिनिस्टरको नाम समेतमा थाहा छैन। स्थिति यहाँनिर छ। अब है हामीले हप्ता 10 दिन अगाडि हामीले देख्यौँ सेक्रेटरीले अब तपाईँको प्रेस कन्फरेन्समा एड्रेस गर्दा फेरि मन्त्रीको नामै थाहा छैन। यो खालको स्थिति सिक्किममा भइरहेको छ। अन्त यहाँनिर हामीले अर्को कुराहरू गर्दा फेरि तपाईँको सिक्किममा सडक मार्गको कन्डिसन कस्तो छ मैले तपाईँहरूलाई भनि नै हालेँ। यो एउटा थुप्रै विषयवस्तुहरू आज छन् र थुप्रै विषयवस्तुहरू चाहिँ एउटा साझा सिक्किमको सामाजिक र राजनीतिक इस्युजहरू के छ, केले सिक्किम माने यो इस्युज सिक्किममा यो इस्युजहरूले घेरिरहेको छ, यो सबै इस्युजहरू तपाईँहरूको माने उठाइरहेको छु। र यही कुरा गरौँ तपाईँको सडकको स्थिति। अब पहिला सुरु सडकको स्थिति कुरा गरौँ, तपाईँको नेसनल हाइवे 10 को कुरा गरौँ। कुन चाहिँ किसिमको चाहिँ यो तपाईँको यो जर्जर अवस्थाको सडक सिक्किमको हरेक जग्गामा चाहिँ अब तपाईँको यो के अरे सडकको स्थिति कस्तो छ हामीले थाहा पाइ नै रहेको छौँ है। 25 वर्षको एसडिएफ को कार्यकालमा पनि नेसनल हाइवे 10 को कुनै त्यसमा सुधार आएन है। सिक्किमको अन्य सडकहरूको म माने त्यति म बुझ्दिनँ। नेसनल हाइवे को 10 कै कुरा गरौँ न। र अहिले सुन्दै थिएँ हिजो पनि 2 जना चिफ इन्जिनियर साहबहरूले अब हामी सडक चाहिँ एकदम मर्मत गर्छौँ। सक्नुहुन्न
तपाईहरुले जति पनि यो हरेक एडमिनिस्ट्रेसन इन्फ्रास्ट्रक्चरहरु हरेकमा यो अहिले सरकार फेल भएको छ म यो भन्न चाहन्छु। यहाँनिर तपाईहरुले अब यहाँनिर मेरै घरको अगाडिनिर अब जहाँनिर चाहिँ 14 तले निर्माण 14 स्टोरी बिल्डिङ यहाँनिर निर्माण हुन सक्छ। यो पनि एउटा भ्रष्टाचारको जड हो म यो भन्न चाहन्छु तपाईहरुको माध्यमबाट। जस्तो प्रकारले नोइडामा ट्विन टावर गिराइयो यो पनि गिर्नुपर्छ म यो पनि भन्न चाहन्छु। एकातिर चाहिँ सिक्किम जस्तो यो भौगोलिक स्थिति जुन चाहिँ अब यहाँनिर सेस्मिक जोन छ, यहाँनिर जुन चाहिँ अर्थक्वेकको यहाँनिर कस्तो प्रकारले प्रकोप यहाँनिर सिक्किममा माने घेरेको छ, यस्तो जग्गामा 14 स्टोरी बिल्डिङ हुन्छ तर यहाँनिर सडक जुन चाहिँ बेसिक रिक्वायरमेन्टहरु छ यहाँनिर केही पनि छैन। केन्द्र सरकारको कोही मन्त्री आएर पनि त्यो एउटा झुटो आश्वासन र त्यो खोक्लो आश्वासन दिएको जस्तो मात्रै देखिँदैछ। मलाई त बेला बेला के लाग्दछ भन्दाखेरि चाहिँ हामी साँच्चै नै सिक्किमवासीहरूलाई चाहिँ कान्छी आमाकै छोराछोरी जस्तै प्रकारले त्यो दृष्टिकोणले केन्द्र सरकारले पनि हेरिरहेको छ र साथैमा सिक्किम सरकार पनि लाचार भन्नु कि अथवा केही गर्नु नसकेको भन्नु कि यो खालके कुराहरू देखिँदैछ। अब तपाईको ल एन्ड अर्डरको कुरा गरौँ। सिक्किममा समग्र प्रहरीलाई म मुस्नु चाहदिन तर ल एन्ड अर्डर मैले सुरुदेखि नै भन्दैछु ल एन्ड अर्डर सिक्किम पुलिस चाहिँ कहीँ न कहीँ गएर चाहिँ राजनीतिक प्रेरित भएर काम गरिरहेको अपोजिसनमा बसेका साथीहरूलाई धम्काउने अरेस्ट गर्ने इत्यादि इत्यादि देखिरहेका छौँ। हालैमा हामीले मुख्यमन्त्रीले यो के भन्छ हप्ता दिन अगाडिको एसेम्ब्ली सेसनमा सिक्किम प्रहरीको त्यो दिल्ली धरनामा दुईजना जो चाहिँ अब के भन्छ आर्टिकल 371F लाई चाहिँ निस्तेनाबुद गर्नुपर्छ, हटाउनुपर्छ भन्ने जुन चाहिँ धरनाहरू गरेर निकै सिक्किमेवासीलाई हेलित गर्ने काम गरेको थियो, त्यो विषय लिएर चाहिँ मुख्यमन्त्रीले चाहिँ यहाँबाट चाहिँ सिक्किम पुलिस गइसकेको छ, दिल्लीमा तिनीहरूलाई एरेस्ट गरेर चाहिँ कानुनको अगाडि चाहिँ ल्याउँछन् भन्ने कुराहरू हामीले सुनेको थियौँ। खै कहाँ के कसो हुँदैछ त्यो कुरा लिएर यो भन्न चाहन्छु। किनकि जुन चाहिँ सिक्किमेको भावनासँग खिलवाड गर्ने काम गरेको छ त्यो कुरो चाहिँ सिक्किमे समाजमा उचित प्रकारले गएको छैन र त्यो जतिजना पनि त्यो के भन्छ त्यसमा संलग्न छ त्यहाँनिर धरना बसेर सिक्किमेलाई गाली गर्ने कामहरू गरेको छ उनीहरूलाई चाहिँ सरकारको अगाडि चाहिँ सरकारको भन्दा कानुनको अगाडि चाहिँ ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ दण्ड दिनै पर्छ म यो भन्न चाहन्छु। अर्को कुरा अब यो आज यो म्यानिफेस्टोको विषयमा चाहिँ म तपाईहरुलाई निकै लामै कुराहरू राख्नु पर्यो भनेर सोचिरहेको थिएँ तर त्यो कुनै दिन अरु दिन गरौँला। किनकि यो म्यानिफेस्टो भन्ने चाहिँ यो एउटा झुटको किताब भनेर हामी सबैजनालाई सिक्किममा जनजनलाई बच्चालाई याद भएको कुरा हो। अब यो म्यानिफेस्टो भित्रनिर के कसो कुरोहरू छन् भन्ने कुराहरू पनि सडकमा निस्केर जनसाधारणको अगाडि चाहिँ ल्याउनु पर्ने खालके चाहिँ अवस्था देखिरहेको छ, भने त्यस्तो खालके अवस्था देखिरहेको छौँ। यो सरकारलाई म छुट्टीको सरकार पनि भन्ने गर्छु। छुट्टीको सरकार चाहिँ किन भन्दाखेरि चाहिँ जहाँ गयो मुख्यमन्त्रीले छुट्टी डिक्लेयर गरिहाल्ने, छुट्टी त सिक्किममा त अझै घटाउनु पो पर्ने बेलामा त मलाई लाग्दछ भोलिको दिनमा अब कुनै एउटा के भन्छ केही दोकान उद्घाटनमा पनि सायद दोकान दिवस भनेर मुख्यमन्त्रीले डिक्लेयर गर्ला र दोकान दिवस भनेर छुट्टी पनि डिक्लेयर गरिदेला। यस्तो प्रकारले यो छुट्टी नै दिइ बसेछ भने चाहिँ सिक्किममा चाहिँ सिक्किमको जीएसडीपी अर्थात् जीडीपी भन्ने चाहिँ कसरी बढ्ने गर्छ। सिक्किममा अब हाम्रो लगभग 32,000 करोडको के भन्छ जीडीपी छ। 32,000 करोडमा प्राय चाहिँ इन्डस्ट्री सेक्टरबाट चाहिँ जीडीपीमा चाहिँ एउटा सहयोग पुर्याउने चाहिँ तपाईको इन्डस्ट्री सेक्टरहरू हो। सर्भिस सेक्टरमा केवल 25%ले 25% मात्रै चाहिँ के भन्छ सिक्किममा जीडीपीमा चाहिँ सहयोग तुल्याउँदछ सर्भिस सेक्टरले। र यस्तै प्रकारले चाहिँ डेली छुट्टी दिएछ, छुट्टी बढेछ भने त एक दिनको छुट्टी भनेको चाहिँ हामी चाहिँ विश्व भन्दाखेरि चाहिँ विश्वसँग हामी तुलना गर्नु पर्दाखेरि चाहिँ हामी एक दिन पिछडिन्छौँ। र त्यसले गर्दाखेरि चाहिँ म सरकारलाई चाहिँ के अनुरोध गर्दछु तपाईहरुको माध्यमबाट भन्दाखेरि यो छुट्टी भन्ने चीजलाई पनि छुट्टी भन्ने चीज चाहिँ मुख्यमन्त्रीको त्यो हुन्छ नि रौसेपनको त्यो एउटा उयो हैन जहाँनिर चाहिँ जे गयो छुट्टी डिक्लेयर गरिहाल्ने। छुट्टीलाई त घटाउनु पर्छ, हामी हाम्रो सिक्किममा वर्क कल्चरहरू बढाउनु पर्छ र यो भन्न चाहन्छु। अब जीडीपीकै कुरा गर्नु पर्दाखेरि अब सरकारमा बसिरहेको साथीहरूलाई अब जीडीपी भन्ने के चराको नाम हो सायद त्यो पनि थाहा छैन होला।
ग्रस एन्ड डोमेस्टिक प्रडक्ट भनेको चाहिँ हाम्रो जति पनि देशको राज्यको प्रोडक्सन हुन्छ सर्भिसेस हुन्छ त्यसलाई एकुमुलेट गरेर चाहिँ जीएसडीपी बनिन्छ। यस्तै प्रकारले डेलीको छुट्टी गर्दाखेरि चाहिँ हाम्रो जीएसडीपी तल बढेर जान्छ। त्यही माथि बेरोजगारीले अब मैले पहिलादेखिको मेरो के भन्छ यो आजको पत्रकार सम्मेलनको पहिलो वेसमा नै पङ्क्तिमा नै मैले भनेको थिएँ बेरोजगारीको जुन चाहिँ अब यहाँनिर सिचुएसन छ त्यसले सिक्किमलाई ग्रस्त बनाउँदैछ यो भन्न चाहन्छु। अब आज मुख्यतः तपाईहरुलाई यसरी बोलाएर धेरै समय अन्तरालपछि दुई चारवटा कुरा राख्ने हेतुको आज मुख्य तपाईको के भन्छ मेन कारणपट्टि म तपाईहरुलाई ल्याउन चाहन्छु। सिक्किममा एसकेएम अब मुख्य पार्टी रुलिङ पार्टी एसकेएम छ र अपोजिसनमा एसडीएफ छ। म त दुईटै तपाईको एसकेएम र एसडीएफ लाई म एउटै पार्टीको संख्याले पनि हेर्ने गर्छु। एसडीएफ 1 पहिलाको अहिले एसडीएफ 2 चाहिँ एसकेएम लाई भन्दा त्यो भन्दा फेरि केही पनि तपाईको माने कुनै झुटो व्याख्या हुन जाँदैन। हिजो अस्ति भर्खर टुरिज्म हिजो कि सायद अस्तिको दिनमा टुरिज्म मिनिस्ट्रीले टुरिज्म मन्त्रीले के भन्नुहुँदै थियो भन्दा फेरि के भन्छ पन्ता सापले के भन्नुहुँदै थियो भन्दा फेरि सिक्किममा 25 वर्षको सरकारमा चाहिँ एसडीएफ ले चाहिँ सडकको स्थिति चाहिँ राम्रो दुरुस्त गरेन भन्ने कुरा गर्नुहुँदै थियो। यसो हामी टटोल्दा फेरि त एसडीएफ सरकारमा त उहाँहरु नै हुनुहुन्थ्यो त भनेपछि चाहिँ हामीले नै राम्रोसँगले काम गरेन भनेर भन्नु चाहेको उहाँले। र अहिले एसकेएम मा हेर्यौं भन्दा फेरि पनि पहिलाकै चेयरम्यान पहिलाकै मन्त्री पहिलाकै एडभाइजरहरु नै त्यहाँनिर थुप्रिरहेको छ। त पहिलाकै एसडीएफ को कार्यकर्ताहरु त्यहाँनिर थुप्रिरहेको छ। त्यो बाख्राको पुच्छर जस्तो घरि यता घरि उता घरि यता घरि उता। र त्यो कारणले म यो भन्नु चाहन्छु यो जुन चाहिँ के भन्छ एसडीएफ 1 र एसडीएफ 2 छ अब सिक्किममा चाहिँ तपाईहरुको माध्यमबाट म हात जोडेर म यो भन्नु चाहन्छु सिक्किममा एउटा नयाँ पोलिटिकल इन्स्टिट्युसन चाहिएको छ। नयाँ पोलिटिकल इन्स्टिट्युसन चाहिएको छ र तपाईहरुको माध्यमबाट म सबैजना युवाहरु विशेष गरी जो चाहिँ पहिलाको सरकारमा चाहिँ चाराना लिएको थिएन पहिलाको सरकारसँग चारानाको सरोकार छैन र अहिलेको सरकारसँग पनि चारानाको सरोकार छैन र सबैजना चाहिँ जतिजनालाई पनि सिक्किममा चाहिँ असल रूपमा चाहिँ राजनीतिक यहाँनिर सोच सिक्किमको राजनीतिक स्थिति चाहिँ यहाँनिर परिवर्तन हुनुपर्छ। साच्चै नै सिक्किमलाई चाहिँ हामी चाहिँ 21वीं शताब्दीमा चाहिँ यहाँनिर प्रतिस्पर्धा गराउनुपर्छ भनेर भन्दा यो सोच हुने सबैजना साथीहरुलाई चाहिँ म के भन्न चाहन्छु भन्दा फेरि चाहिँ आउँ हामी सबैजना एकजुट हौं भन्ने म यो भन्न चाहन्छु। पहिला एसडीएफ 1 को टाइममा एसडीएफ 1 भन्दछु म श्री पवन कुमार चामलिङ साहब 25 वर्ष मुख्यमन्त्री हुँदा फेरि त्यहाँनिर पनि धेरै राम्रो काम भएको थियो र धेरैवटा नराम्रो काम पनि भएको थियो र मोटामोटी अब यसो हेर्दा फेरि चाहिँ तपाईको अहिले सिक्किममा एउटा नयाँ पोलिटिकल इन्स्टिट्युसन र विचार भएको साथीहरु चाहिँ अगाडि आउनु पर्नेवाला छ। अझै पनि तपाईको तुलना गर्दा फेरि एसडीएफ 1 चाहिँ एसडीएफ 2 भन्दा चाहिँ राम्रै देखिँदैछ र जतिजना पनि एसडीएफ 1 मा बसिरहनु भएका खटिरहनु भएको साथीहरु छ तपाईहरु सबैजना पनि अब चिन्तन गर्ने बेला भएको छ। हामीलाई सिक्किममा एउटा नयाँ पोलिटिकल इन्स्टिट्युसन चाहिएको छ। पोलिटिक्स भनेको के हो पोलिटिकल डेभलपमेन्टको कुरा राजनीतिक विकासको कुराहरु हामीले गर्नुपर्नेवाला छ। र मैले एकपल्ट अझै भनेर भन्दैछु जो व्यक्ति चाहिँ पहिलाको सरकारसँग चारानाको सरोकार थिएन हामीले के देख्छौं भनेर भन्दा कतिजना फेरि हामीले 25 वर्षमा के भन्छ एसडीएफ 1 को टाइममा 25 वर्ष श्री पवन कुमार चामलिङ मुख्यमन्त्री हुँदा फेरि 15 वर्ष त हामीले विरोधै गर्यौं। त्यो विरोधमा हामीले धेरै पल्ट र जहिले पनि हामीले रिफर्मको कुराहरु गर्यौं सहयोग र साथ कसैले पनि दिएन र त्यसले गर्दा फेरि पनि नसोचेको कुरोहरु हुँदैछ। अस्ति के भन्छ लगभग 2 महिना 1.5 महिना अगाडि सत्तारूढ पार्टीका एकजना बाबाईले भन्नुहुँदै थियो त्यो एकजना मुडासुडा कसेर घरमा बोलाएर अथवा अफिसमा बोलाएर बोल्ने गर्छ। अब हामी त यस्तै छौं यस्तै गर्छौं हामी त हाम्रोमा तपाईहरुको जस्तो ठुलठुलो स्रोत पैसा तपाईहरुको जस्तो अब ठुलठुलो धन हामीले चोरेको छौं हामी यस्तै प्रकारले हामी काम गर्छौं र मलाई आशा छ
जतिजना पनि यहाँबाट म सङ्केत दिएर नै अब त्यो भन्दाखेरि अलङ्कार बुझ्ने भन्ने खालको कुरा गर्छ नि है। अब जति पनि सिक्किमको युवा जमातहरू छन् र अग्रजहरू पनि जो चाहिँ अब तपाईँको त्यो के भनौँ न क्लिन मान्छेहरू जति मानिसहरू हुनुहुन्छ सबैजना चाहिँ हामी एकजुट हुनैपर्छ भन्ने म भन्न चाहन्छु। र जाँदै म दुईटा कुरा राख्न चाहन्छु। यो चाहिँ के भन्दाखेरि चाहिँ मैले यो कुरा 1 महिना अगाडि राख्नुपर्ने थियो, तर मैले आज राख्दैछु। त्यो कारण के थियो भन्दाखेरि म त्यतिखेर अलिकति मेरो स्वास्थ्य मेरो अलिकति राम्रो ठिक पनि थिएन र केही बोल्दाखेरि तपाईँको के भन्छ प्रपर अध्ययन गरेर स्टडी गरेर मात्रै बोल्ने गर्नुपर्छ। र यो चाहिँ के भन्दा चाहिँ यो चाहिँ लोन डिस्बर्समेन्टको कुरा हो। यो चाहिँ तपाईँको स्टेट बैंक अफ सिक्किमको चाहिँ एनपिए नन पर्फर्मिङ एसेटको विषयमा चाहिँ म यो कुरा राख्न चाहन्छु। हामी सबैजनालाई अवगत भएको कुरो हो कि यो 2020 को डिसेम्बर महिनामा पत्रकार सम्मेलन राखेर मैले के भन्छ सिक्किममा लगभग 625 करोड चाहिँ सिक्किममा चाहिँ ब्याड लोन्स छ भन्ने खालको कुराहरू मैले यहाँनिर राखेको थिएँ। धेरैजना साथीहरूले चाहिँ त्यो लोन खानेहरूको नामहरू को हो के हो हामीले त पायौँ भन्ने खालको कुराहरू पनि मैले सुने। तर यहाँनिर है प्रेस एन्ड मिडियाको साथीहरूलाई सबैजनालाई सार्वजनिक छ याद छ। यो चाहिँ मैले के भन्छ प्रेस एन्ड मिडियाहरूलाई मैले सबैजनालाई यो नाम सूची मैले सोपिसकेको थिएँ। र यहाँनिर सिक्किममा प्रिन्सिपल मात्रै 625 करोड खाएर चाहिँ त्यहाँनिर त्यो हुन्छ नि त्यो कुखुराले अन्डामाथि त्यो ओथ्रा पसेको जस्तो गरेर चाहिँ बसिरहेका छन्। र यो कुरा यो पैसा चाहिँ जनताको पैसा हो र जनताको पैसा चाहिँ जनतामा फर्किनुपर्छ। 625 करोडमा चाहिँ सरकारले चाहिँ राम्रोसँगले योजना, यो म केवल प्रिन्सिपलको कुरा गर्दैछु। अझै हामीले इन्ट्रेस्टको कुरा गरौँ, इन्ट्रेस्टको गऱ्यौँ अझ डबल हुन्छ, सायद 1200, 1300, 1400 करोड होला। मैले त्यतिखेर नै एमडीसँग कुरा गर्दाखेरि चाहिँ किन चाहिँ तपाईँहरूले चाहिँ माने कम्प्लिट फिगर दिनु भएन भन्दाखेरि चाहिँ इन्कम ट्याक्सको तपाईँको त्यो इस्युजहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ प्रिन्सिपल मात्रै हामीले त्यहाँनिर दिएको छौँ भन्ने कुराहरू। र सरकारले चाहिँ यही कुरालाई चाहिँ राम्रोसँगले योजना बनाएछ भने चाहिँ धेरैजना बेरोजगारहरूलाई लोन डिस्बर्समेन्ट गर्नु सक्छौँ। र त्यही सन्दर्भमा चाहिँ आजभन्दा 1 महिना अगाडिमा चाहिँ सरकारले बिल ल्यायो। यो बिललाई चाहिँ द सिक्किम पब्लिक डिमान्ड्स रिकभरी एमेन्डमेन्ट बिल 2022 भनिने गर्छ। र यसमा चाहिँ जो चाहिँ अब डिस्ट्रिक्ट कलेक्टर हुनुहुन्छ, जो चाहिँ अब के अरे सर्टिफिकेट अफिसर हुनुहुन्छ, जो के अरे यो बिलले चाहिँ डिस्ट्रिक्ट कलेक्टर अथवा मेजिस्ट्रेटलाई चाहिँ सर्टिफिकेट अफिसरको उपाधि दिएको छ। र सर्टिफिकेट अफिसरले चाहिँ लोनलाई चाहिँ फिर्ता गराउने काम माने गर्दो रहेछ यो बिल मुताबिकमा। र मैले यो बिलमा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ जतिजना पनि लिगल इयरहरू हुनुहुन्छ त्यहाँबाट पनि स्टेट बैंक अफ सिक्किमले चाहिँ लिगल इयर हामीले चाहिँ के अब कतिजना अब पूर्व मुख्यमन्त्रीहरू बितिसकेका मुख्यमन्त्रीहरूको नाम पनि त्यहाँनिर के भन्छ यो के अरे एनपिएको यसमा मैले देखेँ है। उहाँको लिगल इयरहरूबाट पनि निकाल्नु पर्यो नि त। कतिपल्ट 2 करोड 3 करोड रुपियाँ चाहिँ सरकारमा स्टेट बैंक अफ सिक्किममा चाहिँ अब बाँकी थियो रहेछ। र यो जति पनि अब फाइल छ कतिजनाले 20 करोड रुपियाँहरू लिएको छ। र यो जुन चाहिँ सिक्किम पब्लिक डिमान्ड्स रिकभरी एमेन्डमेन्ट बिल 2022 छ यो कुरालाई म स्वागतै गर्छु। किनकि जति पनि अब लोन रिकभरी यो मेजर्सहरू छ सिक्किममा चाहिँ दुरुस्त बनाउनै पर्छ, सशक्त बनाउनै पर्छ। अब जतिजनाले पनि अब त्यो होइन के भन्छ लोन चाहिँ लिनु पायो फर्काउनु चाहिँ पर्दैन भन्ने जतिजनाले पनि भन्नुहुँदैछ, त्यो कुन चाहिँ हेतुले भन्दैछ मलाई थाहा छैन। तर म यो पार्टी अथवा त्यो पार्टी भनेर भन्नु भन्दिनँ पनि। के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ लोन खाएको छौ, जनताको पैसा खाएको छौ भन्ने तपाईँहरूले फर्काउनै पर्ने हुन्छ। अथवा सरकारले अथवा स्टेट बैंक अफ सिक्किमले पनि त्यो अंकुशे लगाएर भए पनि लोन फिर्ता गराउनै पर्छ। र लोन फिर्ता गराएर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ बेरोजगार जति पनि क्षमता भएको बेरोजगारहरू छन् उहाँहरूलाई चाहिँ लोन डिस्बर्स गर्ने यो प्रोग्राम निकाल्नुपर्छ। यो 625 प्रिन्सिपलको मात्रै र मैले इन्ट्रेस्टको कुरा गरौँ भने 1000 करोड भन्दा ज्यादा हुन्छ। र 1000 करोडमा चाहिँ कति युवकहरूले चाहिँ 5 लाख 10 लाखकै लोन प्रदान गरिएछ भने कति हजारजना युवाहरूलाई चाहिँ एउटा राम्रो इन्कमको सोर्सहरू
चाहिँ अब के भन्छ सृजना गर्न सकिन्छ यो कुराहरू छ। र जाँदा जाँदै म अझै एउटा कुरा राख्न चाहन्छु, यो चाहिँ के भन्दाखेरि चाहिँ अहिले हालैमा तपाईँहरू एनर्जी एन्ड अथवा पावर डिपार्टमेन्टको प्रेस कन्फरेन्सबाट आउनुभएको भनेर मैले चाल पाएँ। पावर डिपार्टमेन्टको सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि टेक्नोलोजी भन्ने चाहिँ जहिले पनि समाजलाई चाहिँ एउटा सजिलोपन ल्याउनुपर्छ र हामीले चाहिँ यो प्रिपेड जुन चाहिँ अब यो जति पनि बिजुलीको अब प्रिपेड सिस्टम निकालिएको छ यो कुरालाई त मैले पहिला स्वागतै गर्दै थिएँ, तर यो प्रिपेड सिस्टममा पनि के फल्ट देखिँदैछ भन्दाखेरि चाहिँ त्यो जति पनि अब पेमेन्ट गरिँदैछ त्यो पेमेन्ट गर्दाखेरि चाहिँ पैसा चाहिँ ब्याङ्कबाट डिडक्ट हुँदैछ, डेबिट हुँदैछ, तर टोकन पाउँदैन। र आम उयसमा हामीले के देख्छौँ, नर्मली हामीले के देख्छौँ भन्दाखेरि त्यस्तो अब टेक्निकल कुराहरू हो, त्यस्तो हुने गर्छ। अब जस्तो तपाईँको पैसा काट्यो, टोकन पाएन, अथवा तपाईँको एकाउन्टमा के अरे त्यो टोकन क्रेडिट भएन, त्यो इस्युजहरू हुनसक्छ। जस्तो तेल हाल्दाखेरि सपिङ गर्दाखेरि पनि अब फल्स डेबिट हुनसक्छ। तर अरू जग्गा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको इन्स्टेन्टली तपाईँको एकाउन्टमा त्यो फल्स पेमेन्ट अथवा तपाईँको एकाउन्टबाट डिडक्ट हुनेमा चाहिँ तपाईँको एकाउन्टमा क्रेडिट हुने गर्छ। तर पावर डिपार्टमेन्टमा चाहिँ यो कुरा देखेन। यहाँनिर धेरैवटा इन्डिभिजुअल्स अथवा परिवारले पनि मलाई यो कुरा गरिरहेको थियो, तर जब आफ्नोमै बित्यो है, मैले लगभग 15-20 दिन अगाडि एउटा प्रिपेडको उयो गर्दै थिएँ, तर प्रिपेड गर्दाखेरि अब पैसा डिडक्ट भयो, कम्प्लेन पनि गरेँ, अहिलेसम्म क्रेडिट भएको छैन। यो कुराहरूलाई पावर डिपार्टमेन्टले चाँडैभन्दा चाँडै दुरुस्त गर्नुपर्छ, अन्यथा त्यो अलिकति भरको पैसाको लागि अब सायद 500 रुपियाँको लागि चाहिँ 5000 खर्च गरेर चाहिँ के भन्छ आफ्नो पैसा फिर्ता हुने खालके यस्तो कुरा हुनु थालेछ भने चाहिँ टेक्नोलोजीले चाहिँ आम जनतालाई चाहिँ एउटा सरलता नल्याएर चाहिँ त्यो एउटा कस्तो भन्नाले अझै ज्यादा त्यो टेक्निकल ग्लिचेसहरू ल्याउने गरिरहेको छ। यो कुराहरूलाई चाहिँ पावर डिपार्टमेन्टको अफसरानहरूले पनि दुरुस्त गर्ने म यहाँहरूबाट अपिल गर्न चाहन्छु। र फेरि एकपल्ट सबैजनालाई, विशेष गरी नयाँ जमातलाई, जतिजना पनि सबैजनालाई लाग्छ कि सिक्किममा एउटा नयाँ राजनीतिक सोच आउनै पर्ने एउटा समय आएको छ। हामीले छिमेकी मुलुकहरूतिर पनि देख्यौँ, एउटा के भन्छ भारतवर्षमा पनि एउटा नयाँ किसिमको राजनीतिक चिन्तन अथवा राजनीतिक सुरुवात हुँदैछ भन्दाखेरि चाहिँ सिक्किममा पनि हामीले एउटा नयाँ राजनीतिक इन्स्टिट्युसन अथवा सुरुवात गर्नै पर्छ। यति भन्दै यो कुरालाई अगाडि बढाउनुको निम्ति म सबैजनाको साथको उपेक्षा गर्छु र अनुरोध पनि गर्छु भन्दै आजको पत्रकार सम्मेलन यिनीहरू शेष गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। एउटा प्रश्न है, हजुर, तपाईँले बारम्बार आफ्नो यो प्रेस कन्फरेन्समा भन्नुभयो कि एउटै सोच भएको है युवा जमात साथै अग्रजहरू छ भने साथ आउँ भनेर है। हजुर, के यो नयाँ पोलिटिकल पार्टी कुनै सङ्केत हो? पोलिटिकल इन्स्टिट्युसन भन्नाले अहिलेसम्म चाहिँ हामीले सिक्किममा के देख्यौँ भन्दाखेरि सिक्किममा असल पोलिटिकल इन्स्टिट्युसन नबन्नेको देख्यौँ। जस्तो मानिलिनुहोस् सिक्किमको लगभग अब 1975 भन्दा यतानिर कुरा गरौँ न है, जुन चाहिँ यो 47 इयर्सको अवधि छ, यसमा पहिला सुरु त काजी साहब आए, काजी साहब कहाँ विलिन भएर जानुभयो, त्यहाँबाट भण्डारी साहब आए, भण्डारी साहबको पनि अब मृत्यु पछाडि अब सिक्किम सङ्ग्राम परिषद त अब डिलिस्ट समेतमा भइरहेको छ है। एसडिएफको कुरा गरौँ, एसडिएफ पनि अब तपाईँको एकजना व्यक्ति कोही इर्द गिर्द माने के भन्छ एउटै नाममा को वरिपरि भएको राजनीतिक दल हो। त्यस्तै प्रकारले एसकेएम त अब एउटा कस्तो भन्नाले एउटा एन्टी इन्कम्बन्सी भएको एसडिएफ 1मा र एउटा एन्टी इन्कम्बन्सीले आएको, र यो अन्तरालमा चाहिँ हामीले एउटा पोलिटिकल इन्स्टिट्युसन देख्यौँ न। पोलिटिकल इन्स्टिट्युसन भन्नाले चाहिँ जुन चाहिँ एउटा राजनीतिक दल जसमा चाहिँ एकजना व्यक्तिको इर्द गिर्द चाहिँ माने सीमित नहोस्। पोलिटिकल इन्स्टिट्युसन हामीले राजनीति किन गर्दैछौँ, सिक्किमलाई कस्तो किसिमको राजनीति चाहिएको छ, र यसको निम्ति चाहिँ सिक्किममा एउटा पोलिटिकल पार्टी र इन्स्टिट्युसनको खाँचो छ, जरुरत छ, म यो भन्न चाहन्छु। र जसमा चाहिँ एकजना व्यक्तिसँग चाहिँ जोडिएको, त्यही व्यक्तिसँग मात्रै नजोडिएर चाहिँ सिक्किममा यति साह्रो यहाँनिर 7-8 लाखको जनसङ्ख्या छ, तर यति धेरै इस्यु यहाँनिर अब कन्स्टिट्युसन जस्तो अब तपाईँको स्पेसल प्रोभिजन आर्टिकल 371F को कुरा गरौँ, इनर लाइन पर्मिटको कुरा गरौँ, जस्तो यहाँनिर अब वर्कर्सहरूको इस्युजहरू हुँदैछ, अनइम्प्लोइमेन्टको कुरोहरू छन्,
यहाँनिर अब तपाईँको सिक्किमको प्रपर एडमिनिस्ट्रेसनको कुराहरू छ र यो कुराहरूलाई एड्रेस गर्नु लागि चाहिँ टेक्निकली साउन्ड भएको एक्सपिरियन्स र साँचो नियति भएका दल चाहिँ तयार हुनुपर्छ भन्न चाहन्छु। भनेपछि सम्भव भयो भने आउने दिनमा नयाँ पार्टी देख्न सकिन्छ। आउनै पर्छ, किनकि यो दल अनफोर्चुनेटली अब जस्तो यहाँनिर हामीले इन्टरनेटमा अहिले बालेन शाहको निकै अब चर्चा देख्दैछौँ नि है। नेपालको कन्स्टिट्युसनमा अब 3 टायर भने के हो गभर्मेन्ट छ है। जस्तो अब तपाईँको त्यहाँनिर के भन्छ यो सेन्ट्रल गभर्मेन्ट जस्तै छ एउटा होइन, त्यहाँबाट प्रोभिन्सको गभर्मेन्ट हुने गर्छ र लोकल गभर्मेन्ट जस्तो अब पञ्चायतमा पनि लेजिस्लेसन र अब म्युनिसिपालिटीहरूतिर चाहिँ मेयर त्यहाँनिर डाइरेक्ट इलेक्सनहरू हुने गर्दो रहेछ। तर इन्डियाको कन्स्टिट्युसन चाहिँ पार्लियामेन्टरी डेमोक्रेसी हो। यहाँनिर अब डाइरेक्ट मेयर हुँदैन, डाइरेक्ट तपाईँको मुख्यमन्त्री हुँदैन, यहाँनिर डाइरेक्ट तपाईँको प्राइम मिनिस्टरको उयो छैन। यहाँनिर चाहिँ अब पार्लियामेन्टरी डेमोक्रेसी भएकोले गर्दा एमएलएले मुख्यमन्त्री चुन्छ, के भन्छ एमपीले प्राइम मिनिस्टर चुन्छ है। अब यो मेयरहरू पनि अब तपाईँको काउन्सिलरहरू अथवा पञ्चायत प्रेसिडेन्टहरू पञ्चायतहरूले चुन्ने गर्छ र त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब वी हेभ अ डिफ्रेन्ट कन्स्टिट्युसनल अब कन्स्टिट्युसन इन इन्डिया र त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा इन्स्टिट्युसन चाहिँ जन्माउनुपर्छ। यो एक्लैले गर्ने कुरो चाहिँ होइन र त्यसले गर्दाखेरि पोलिटिकल इन्स्टिट्युसन भनेको नै पोलिटिकल पार्टीको तर्फबाट र म आशावादी पनि छु, अप्टिमिस्टिक पनि छु। कसो भन्दाखेरि चाहिँ अब सिक्किममा अथवा विश्वभरि नै हेऱ्यौँ न है, एक्लै मान्छेले सुरु गर्दा पनि भएको छ है, 2-4 जनाले सुरु गर्दा पनि भएको छ है। एसकेएम पार्टी नै भनौँ, एसडिएफ 2 होइन, कतिजना थियो र? अब इलेक्सन हारिसकेर गोले साहबको कुन चाहिँ गति भएको हामीले देखेको छौँ। 2009मा उहाँको के कसो थियो त्यो हामीले देखेको छौँ। एसडिएफ पार्टी पनि अब हामी त त्यतिखेर स्थापना हुँदाखेरि मसिनो थियौँ, तर 10-12 जनाले सुरु गरेको भन्ने खालको कुरा गर्छ। भण्डारी साहब जिउँदो हुँदाखेरि सिक्किम सङ्ग्राम परिषद त अब 1984मा जस्तो प्रकारले जन्मियो, जनता परिषद 1979मा जस्तो प्रकारले जन्मियो। निमित्त मान्छेहरू थियो। मैले सिक्किमकै सन्दर्भमा कुरा गरौँ होइन, विश्वमा अब तपाईँको ठुलोभन्दा ठुलो आन्दोलन भएको छ नि, जस्तो क्युबन रेभोल्युसनको कुरा गरौँ। फिदेल क्यास्ट्रोले भन्थे नि मैले 84 व्यक्तिबाट सुरु गरेको, तर अहिले सोच्दाखेरि चाहिँ 12 जना मान्छेले पनि एउटा पोलिटिकल इन्स्टिट्युसन सुरु गर्नु सक्ने रहेछ, क्रान्ति सुरु हुने रहेछ भन्ने खालको कुराहरू गरेको छन्। र कम्ती भए पनि अब जुडेर काम गरौँ भन्ने कुरा नि। हामी 24 पनि अब हामीले 24लाई पनि टार्गेट गर्नुपर्छ, 29लाई पनि गर्नुपर्छ। हरेक बाँचिन्जेललाई हामीले चाहिँ अब तपाईँको पोलिटिक्स भन्ने चाहिँ सिक्किममा चाहिँ के भइरहेको छ विशेष गरी भन्दाखेरि चाहिँ एउटा कमाउने मेलो है। त्यो एउटा अब अहिले पनि देख्दैछौँ नि, मन्त्री हुने बित्तिकै बिल्डिङहरू ठोक्नु थालिहाल्छ त होइन, एमएलए हुने बित्तिकै रातारात कहाँबाट पैसा आउँछ। अब त्यसको लेखाचोखाहरू हामी सब छ होइन। त्यो आउने दिनमा चाहिँ कसले कहाँ के धन कति कमाएको छ, कति के गरेको छ, त्यो भन्ने कुराहरू चाहिँ सबै विथ डकुमेन्ट अगाडि राख्नेवाला छौँ। र यहाँनिर चाहिँ के छ, राजनीति भनेको चाहिँ एउटा आफ्नो धन कमाउने, आफ्नो स्वार्थलाई चाहिँ पुरा गर्ने चाहिँ मेलो भइरहेको छ। त्यसले गर्दा फेरि पोलिटिकल इन्स्टिट्युसनको कुरा गरेको मैले।